देख मेरी जान, तूने मुझे चाटा मार के मेरे दिल को डिस्टर्ब किया है। सबने पूछ के मुझे हैरान किया है। आगे क्या, आगे क्या, आगे तुम हो। फारेलुम टिभी र आर्टिस्ट टिभीमाकै साथ स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, पछिल्लो समय टिकटकमा निकै भाइरल पनि हुनुहुन्छ उहाँहरू, साथसाथै धेरैवटा म्युजिक भिडियोहरू पनि काम गरिसक्नु भएको छ। र पछिल्लो पटक मात्रै हल्ला चल्यो भन्ने एउटा बोलको गीतमा उहाँहरूको भर्खरै मात्रै छायाङ्कन सकिएको छ। स्पेसल गेस्टका साथमा उपस्थित भएका छौँ। उहाँहरू पछिल्लो समय टिकटकमा पनि निकै भाइरल हुनुहुन्छ। उहाँका भिडियोहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। उहाँहरूको राम्रो फ्यान फलोवरहरू रहेका छन्। सँगसँगै उहाँहरूको पछिल्लो म्युजिक भिडियोहरू पनि आउने क्रम छ र कुनै छायाङ्कन भइसकेका छन् र कुनै गीत चाहिँ अब छायाङ्कनको तयारीमा पनि हुनुहुन्छ। आज हामीसँग दुईजना फ्रेममा हुनुहुन्छ कलाकार, रविचन्द त्यसै गरी बबिना घिमिरे दुईजनासँग आज हामी स्पेसल उहाँहरूको यो साङ्गीतिक करियर अथवा उहाँहरूको यो कलाकारिताको करियर र अपकमिङ के छन् यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। एकदम ठिक छ। रहेको मौसमको यो अवस्थामा छौँ होइन, तपाईँहरू व्यस्त हुनुहुन्थ्यो होला आफैमा होइन सर, के गर्दै हुनुहुन्थ्यो कसरी? अब अलिअलि व्यस्त त अब भइराखिन्छ, काठमाडौँ बसेर यति खालि पनि बसिनँ होइन। अब आफ्नो अलि पर्सनल कामहरू पनि छ, सँगसँगै अब आफ्नो मिडिया लाइनतिर अलि व्यस्तै नै। जस्तै म्युजिक भिडियो छायाङ्कन तपाईँको भइसकेको छ होइन, कुन गीत थियो तिम्रो कति ओठ के अरे आहा कति राम्रो ओठ भन्ने गीत हो, हाम्रो त सुटिङ भइसकेको छ, अब रिलिज हुन चाहिँ बाँकी नै छ। हजुर, को को हुनुहुन्छ त्यसमा? त्यसमा उहाँ डोबुमला ठकुरीको हो, उहाँ चाहिँ एकजना खोइ के नाम थाहा त्यसको त ओकर छायाङ्कन भइसकेको छ। अब यसपछि फेरि छायाङ्कनको तयारीमा पनि हुनुहुन्छ फेरि अर्को गीत है? हो, अरू पनि हाम्रो गीत आउँदैछ रविको र मेरो, अब त्यो चाहिँ हामीले अब अल टाइमपछि गर्छौँ, सुट अल टाइमपछि गर्छौँ, अहिले चाहिँ मेरो मात्र भएको हो। अब कहिलेसम्म बजारमा आउँछ? अब आफ्टर वान विक होला, 8-10 दिन लाग्छ होला। तपाईँ तपाईँको सिर्जना दर्शक श्रोताले हेर्नु पाउनुहुनेछ, तपाईँको पहिलो क्यामेरा फेसिङ होला हो? हल्का नर्भस त भइ नै हाल्छ, फर्स्ट टाइम क्यामेरा फेस होइन। अब त्यस्तै हो, नर्मल टिकटक युज गरिने यताउति भएर चाहिँ भिडियोहरू गर्न यताउति अप्ठ्यारो अड चाहिँ लागेन, अब हल्का त्यस्तै हो। हजुर, तपाईँको दुईजनाको चाहिँ आउँदैछ होइन, अब सुटको तयारीमा हुनुहुन्छ होइन, रविजी कस्तो अनुभव अथवा कसको एक्सपेक्ट छ, कस्तो खालको गर्न सकिएला भन्ने खालको छ? होइन, अब एक्सपेक्ट भन्नाले नि अब हामीले चाहिँ 100% नै दिने हो पहिलो कुरा चाहिँ होइन, किनभने त्यो भने चाहिँ हाम्रो पब्लिक फेस हो, पब्लिकमा अब एक्चुली त्यो जाने भने चाहिँ हाम्रो पब्लिकमा जाने हो होइन। पब्लिकमा चाहिँ अब यो मिडिया लाइन भनेपछि एउटा होइन, यो के भन्छ मिडिया क्षेत्र भनेपछि चाहिँ हाम्रो यो लाज शरम भन्ने कुरा होइन, एउटा हेजिटेसन त्यो कुराहरू चाहिँ एकदम टाढा नै राख्नुपर्छ पहिलो कुरा चाहिँ होइन। मान्छे अगाडि छ भने फिल गर्नुपर्छ होइन। अब एक्चुली क्यामेरा फेसिङ त पहिलादेखि नै गरेको हो, भोलि गएर के हुन्छ होइन, किनभने अलरेडी मेरो टिकटकबाट प्लस हामीले अहिले पहिला नै क्यामेरा फिक्सिङ गरेको हुनाले चाहिँ मलाई अहिले त्यस्तो अप्ठ्यारो चाहिँ फिल भएको छैन, तर एक्साइटिङ त छु म। अब यो सङ्ग कहिले सुट होला र हुन्छ नि अब सोसाइटीमा कहिले रिलिज होला, एउटा पब्लिकली कहिले रिलिज होला भने चाहिँ मैले त्यो कुराको लागि अलिक खुल्दुली भएको छ होइन। त्यो एक्सपेक्टेसन छ अहिले, अब कहिले चाहिँ हाम्रो यो सुटिङ सिद्धिन्छ र कहिले चाहिँ हाम्रो पब्लिकमा चाहिँ अलि कहिले चाहिँ कहिले हेर्न पाउनुहुन्छ होइन। त्यहीमा पनि सङ पनि लाइक जब सङको बारेमा मैले सुनेँ होइन, सङको बारेमा लाइक जब दाइले बताउनु भयो यो सङले चाहिँ सोसाइटीमा हाम्रो यस्तो न्युज दिन्छ यस्तो न्युज दिन्छ भन्दाखेरि चाहिँ लाइक एकदम धेरै खुसी लाग्यो होइन। अब धेरै सङहरू हेरेँ मैले होइन, त्यो लभ हुन्थ्यो होइन, लभ पर्ने ब्रेकअप हुने त्यस्तो टाइप देखेँ, तर यसमा चाहिँ कस्तो छ भनेपछि जो सोसाइटीलाई मेन कुरा आजभोलि के हुनुपर्छ भनेपछि एउटा सोसाइटीलाई राम्रो न्युज जाओस् भन्ने टाइपको एउटा यो सङमा चाहिँ मैले भेटाएको छु क्या। सो त्यो कुरालाई चाहिँ म कहिले अब हाम्रो पब्लिकमा सो गरौँ होइन, त्यो यो कुरालाई चाहिँ हामी पब्लिकमा सेयर गरौँ भन्ने टाइपको यो सङ चाहिँ मैले भेटाएको छु भेट्छु। अनि हाम्रो दिपु दाईले अब नेपालमा धेरै सहयोगहरू भयो, अब नेपालमा धेरै छ लाइक टिकटक स्टारहरू पनि धेरै छ, पब्लिक फेस भएको पब्लिकको लागि अब क्यामेरा फेसिङ राम्रो भएको मान्छेहरू पनि धेरै छ, तर हाम्रो दिपु दाईले एकदम धेरै मलाई एकदम धेरै खुसी लागेको छ। त्यही हो, अब हेरौँ अब हाम्रो कमिङ सुन, सबैजनाले हाम्रो कमिङ सुन
सबैजनाले मन पराइदिनुहुन्छ भन्ने एउटा अपेक्षा छ होइन. शुभेच्छा भन्छ तपाईँहरूको जुन अपकमिङ प्रोजेक्ट आउँदैछ मन पराउनुहोस् र तपाईँहरू पनि एकदम अहिले त अब ट्रेन्डिङको समय अथवा ट्रेन्डिङको ट्रेन्ड छ होइन, तपाईँहरू पनि ट्रेन्डिङमा जानुहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ. ओके, अब अलिकति कलाकारको यात्राको कुरा गरौँ न. जस्तै तपाईँहरू अब सँगै कहिलेदेखि चिन्जान, अब तपाईँहरू जस्तै टिकटकमा पनि आफैमा पनि टिकटकमा पछिल्लो समय त अब प्रायः धेरैजना त टिकटकबाटै आउनु भएको छ होइन. टिकटकको यात्रा कहिलेदेखि सुरुवात भयो अलिकति सुनौँ त हाम्रो रविजीबाट. अब टिकटक मैले मेरो एकाउन्ट खोलेको चाहिँ मैले लाइक 2016 होला मेबी होइन. तर यस्तो हुन्थ्यो कि त्यति बेला टिकटक भनेपछि यत्तिकै ल बनाइदिउँ न भन्ने टाइपको हुन्थ्यो, यत्तिकै जे आयो मनमा त्यही बनाइदिँदै होइन. त्यसपछि मेरो 2 ग्यापपछि मैले 2018-19 चाहिँ अलि एक्टिभ भएँ होइन. अलि हुन्छ नि अब आफूलाई एकदम भित्रैदेखि इन्ट्रेस्ट भयो टिकटक बनाऊ अब केही हुन्छ कि भन्ने टाइप हुन्छ भन्नाले नि. अब मैले धेरैदेखि त टिकटकबाट फ्रेमहरू धेरै पाएको होइन, अनि टिकटकबाट म्याक्सिममले के गर्छ कि लाइक मैले पैसा पाउँछु त्यस्तो एक्सपेक्टेसन गर्छ. तर मैले टिकटकबाट पाउने भने चाहिँ मैले एउटा फेम पाउने हो होइन, पब्लिक फेम पाओस् भन्ने चाहिँ मेरो त्यो एक्सपेक्ट हो त्यहाँबाट होइन. मलाई त्यो कुनैबाट मैले टिकटकबाट म करोडपति त्यस्तो हुन्छु भने मैले कहिले सोचेको थिएन होइन. मेरो कुरा चाहिँ एउटै हो, टिकटकबाट चाहिँ मैले फ्रेम पाओस्, पब्लिकमा जाँदाखेरि चाहिँ मलाई प्राउड फिल होस् भन्ने टाइपको एउटा त्यही एक्सपेक्ट गराएको थिएँ टिकटकबाट. फाइनली अब जति पनि अहिले मेरो टिकटकमा मेरो लाइक अब एउटा फ्यामिली भनौँ न होइन, टिकटक फ्यामिली लाइक मेरो जति पनि अहिले टिकटक फ्यामिली छ अहिले होइन, मलाई एकदम धेरै खुसी लागिरहेको छ. सबैजनाले एकदम धेरै मन पराइदिनु भयो. मलाई खुसी चाहिँ कहाँ लाग्छ भनेपछि होइन, जब पब्लिकली मलाई यत्तिकै मलाई यस्तो पनि भएको छ क्या एउटा होइन, म्याक्सिमम् जब म अब काठमाडौँमा जामहरू यताउति हुन्छ होइन, मलाई बाइकमै हेलमेटमा पनि चिनिदिन्छ क्या. लाइक मैले हेलमेटै ला हुन्छु त्यही पनि त्यस्तो क्रेज टाइपको क्या होइन. एउटा लाइक रविचन्द भनेर यस्तो भन्दाखेरि म आफै एकदम अचम्म लाग्थ्यो क्या होइन. लाइक त्यहाँसम्म चाहिँ मैले फ्रेम पाएको छु. अब त्यो भन्दा नि अब टिकटक भन्दा नि बाहिर अब यो हाम्रो प्रोजेक्ट गइरहेको छु. अब मिडिया लाइनमा सबको एक्सपेक्टेसन थियो होइन, म मिडिया लाइनमा जाउँ एउटा मुभी लाइनमा होइन. अब सुरुवात चाहिँ अब म्युजिक भिडियोबाटै गरौँ होइन, क्यामरा फेसिङ मेन कुरा चाहिँ क्यामरा फेसिङ नै हो. अब डाइरेक्टली म्युजिक भिडियो नगरी हामीले यताउति नगरी हामीले डाइरेक्टली मुभीमा पनि त्यो सक्सेस हुँदैन मलाई थाहा छ होइन. त्यही भएर हाम्रो दिपु दाईले यो अफर दिनुभएको छ, मेबी राम्रो गयो भने चाहिँ मेबी म मुभीमा नि आउन सक्छु होला होइन, एउटा पब्लिकले माया गरिदियो भनेपछि त्यही एक्सपेक्ट छ र त्यो अनुसारको प्रिपेरेसन तपाईँमा छ होइन. बबिनाजी सुनौँ न, जस्तै टिकटक कतिको चलाउनुहुन्छ भन्दा पनि अहिले अब कहिलेदेखि सुरुवात गर्नु त्यो सुनौँ न त. मैले टिकटक त युज गर्न थालेको 1 हुँदैछ भर्खरै. टिकटक पहिला त युज गर्दैन थिएँ, 1 भयो. अब यसमै जस एक्टिभ नै छु म टिकटकमै, एकदम युज गर्छु क्या एकदमै. ट्विटर यस्तै हो. कमेन्ट्सहरू त मेरो राम्रै आउँछ, नराम्रो अहिलेसम्म आएको छैन. हल्का एक दुईवटा त आउँछ कहिले काहीँ, तर त्यो कमेन्टहरू आयो भन्दैन त्यो राख्दिनँ म चाहिँ, डिलिट गरिदिइहाल्छु कमेन्टहरू. अब लाइभमा बस्दाखेरि लाइभमा चाहिँ अब जेबिटी कमेन्टहरू हल्का आइरहन्छ. त्यस्तो कमेन्ट आउँदाखेरि कतिको रिस उठ्छ? रिस उठ्छ, एकदम रिस उठ्छ. म त एकदम गाली दिन्छु भने क्या, एकदमै गाली पनि दिन्छु म त कमेन्ट नराम्रो आउँदाखेरि. हल्का नराम्रो आइ नै रहन्छ, सबै चिज त भन्न मिलेन नराम्रो कमेन्टहरू अब लाइभमा होइन, हल्का फुल्का नराम्रो आइरहन्छ. हजुर, हाम्रो पहिल्यैदेखि चिन्जान भएको हो, 3-4 भयो. हजुर, अब भन्नाले टिकटकै थ्रुबाट चिन्ने. अब मेन कुरा चाहिँ पब्लिकमा चिनिने भने आज भोलि या त फेसबुक हुन्छ या त टिकटक नै हो होइन. अब पब्लिकली अब धेरै अलि राम्रोसँग चिन्जान, पब्लिकली फ्रेम राम्रो भएपछि अब चिन्जान अभियसली अब कहीँ न कहीँबाट कनेक्टेड भइहाल्छ क्या होइन. अब हुन त अब धेरै पनि होला, कोही पनि अब धेरैले अब के भन्छ धेरै मान्छेले कनेक्ट हुन खोज्यो होला, तर मिस अब कहिलेकाहीँ यस्तो भइहाल्ने रहेछ क्या होइन. अब सडन्ली अब त्यही हो कुराकानी भयो त्यतिकै. जस्तै रविजीको चाहिँ एकदम आकर्षक ज्यान छ, टक्कर सिक्स प्याक बडी त्यस्तै होइन, तपाईँ जिम गर्नुहुन्छ, बडी मेन्टेन गर्नुहुन्छ, तपाईँ आफैमा फेरि नेपाली हन्टमा पनि पार्टिसिपेट भइसक्नु भएको. जस्तै तपाईँलाई अब अलिक बढी फ्यानहरू चाहिँ अलिक बढी प्रायोरिटिज नै होला बढी होइन, के के त्यस्तो त केही छैन होइन. मेन कुरा चाहिँ मेरो फ्यान भन्नाले नि केटाहरू नि धेरै फ्यान छ, किनभने चाहिँ लाइक अब धेरै जस्तो अब इन्ट्रेस्टेड अब फिटनेसतिरै इन्ट्रेस्टेड हुन्छ होइन, जो चाहिँ म अब फिटनेस लेभल फिटनेस लाइनबाटै छु होइन. मेन कुरा चाहिँ
मेरो अरु फ्यान भन्दा नि मेरो फिटनेसहरु फ्यानहरु धेरै छ हैन अब यस्तो हो के मैले भने नि हजुरलाई हैन पहिला अब यस्तो छ कि म डायलगहरु धेरै बनाउँछु मन पराउँछ पब्लिकले तर मलाई आफूलाई मन पर्ने भने लभ सङहरु जो सङहरु मतलब म्याक्सिमम बॉयजले भन्दा नि लेडीजहरुले मन पराउँछ हैन तपाईको प्राय टिकटक मा बढी अलि चर्चा अलि बढी कमेन्ट बढी चाहिँ लभ रियाक्ट आको कुनै डायलग सुनौं न त्यतिकै र रजिको डायलग चाहिँ अब हिन्दीकै एक्चुअली धेरै धेरै एकदम पुरानो डायलग थियो हैन त्यो चाहिँ एक्ज्याक्टली याद भएन तर अब एउटा अल्लु अर्जुनकै डायलग थियो हैन लभ डायलग नै थियो जसमा चाहिँ अल्लु अर्जुनको त्यो लाइक त्यो लभ डायलग नै थियो हैन केडीलाई भनेको एउटा डायलग थियो देख मेरी जान तूने मुझे चाटा मार के मेरे दिल को डिस्टर्ब किया है सबने पूछ के मुझे हैरान किया है आगे क्या आगे क्या आगे तुम हो भन्ने वाला एउटा यस्तै डायलग थियो हैन एक्ज्याक्टली अब त्यो उसमै जान पाइएन हैन हैन अब डिटो त गर्न नै आफुलाई नै अप्ठ्यारो लाग्छ हैन अब टिकटक भएपछि चाहिँ टिकटकमा अब डाइरेक्टली त्यो लिपसिङ मिलाउने त्यो एक्टिङ गर्न चाहिँ अब सजिलै हुन्छ अब जस्तै तपाईँहरू जस्तै बबिनाजीलाई चाहिँ जस्तै बढी अब यस्तो खालको हुन्छ नि अब टिकटकबाटै अलिक बढी एक प्रकारको अलिकति आई लभ यु टाइपको माया गर्छु टाइपको होइन यस्तो लभ गर्छु अथवा प्रेम गर्छु भन्ने खालको त्यस्तो प्रपोजहरू चाहिँ कतिको आउँछ प्रपोजहरू त आउँछ के रेस्पोन्स हजुर तपाईँ कस्तो रेस्पोन्स गर्नुहुन्छ म चाहिँ प्रायः अब रेस्पोन्स खासै त गरेँदैन अब धेरै नै आइरहेको हुन्छ होइन आफ्नो साथीहरू यताउति अब आइ नै रहन्छ अब कतिजना रेस्पोन्स गरेर पनि होइन सकिँदैन नि त साथीहरूलाई त्यस्तो कुनै अब त्यस्तो कुनै त्यस्तो व्यस्त यता एक हिसाबले जस्तै सिङ्गल हुनुहुन्छ कि अथवा त्यस्तो कुनै अब अहिले त्यस्तो लभमा त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न त अब नर्मल खुसी छ म त सिङ्गल नै छु अहिले लभमा छैन हजुर अब बेला बिस्तारो हुँदै जान्छ यो बेला भन्ने होइन यो लभ भनेको बिस्तारो हुँदै जान्छ नि त टाइम अब फेरि जस्तै अब कलाकारितामा पनि हुनुहुन्छ टिकटकमा त तपाईँको आफ्नो राम्रो फ्यान फलोवरहरू हुनुहुन्छ स्वभावैले पनि अलिकति कलाकारितामा लागेका कलाकारहरूलाई आकर्षण हुने माया गर्छु भन्ने होइन त नर्मली भेटिन्छ नि होइन कस्तो लाग्छ भेटिन्छ नि अब मैले भनेकै खासै बुझाएको छैन मैले तपाईँले भनेकै त्यस्तो लभ सभको चक्करमा पऱ्यो भने चाहिँ हामी डिस्ट्र्याक्ट हुन्छौँ भन्ने चाहिँ म त्यस्तो रिप्लाई चाहिँ जान्थेँ मेरो त्यो रिप्लाई चाहिँ जान्थेँ ओके अब तपाईँहरूको म्युजिक भिडियो सुटिङ भइसकेका छन् अब कोही चाहिँ तयारीमा पनि हुनुहुन्छ होइन